हेलो, नमस्ते, वेलकम सबैजनालाई। मेरो आज एउटा नयाँ चिज बनाएर म देखाउँदैछु सबैजनालाई। हेर्नुहोला, अचार बनाएर देखाउँदैछु। कटहरको अचार हो। कटहर म यहाँ फ्राई गरेर मैले यहाँ राखिसकेको छु कटहरलाई। अब यहाँ कटहरको अचार बनाउनको लागि म यहाँ मेथी पड्काउँदैछु। मेथी हो। यो 3 चम्च म मेथी हालिसकेँ। अब मेथी पड्किनुको बाद फेरि यसलाई के गर्नुपर्छ, यहाँ हिङ पनि लगाउँदैछु म। हिङ पड्काउँदैछु। हिङ लगाइदिएँ अलिकति। अब यसको बादमा यो चाहिँ अदरक काटेर राखेको, यो अदरक पड्काउँदैछु। अदरकलाई पनि पड्काउनु पर्यो। अदरक पाकिसक्यो। अब यो लसुनलाई पनि पड्काइदिने। लसुन पनि पड्किँदैछ। लसुन पड्किनुको बाद अब के हाल्नुपर्छ, अब हल्दी लगाइदिए। 3 चम्च हल्दी लगाइदिए। अब नमक हाले 2, 3, 4 चम्च। 4 चम्च हल्दी पनि लगाइदिए। अब यो पाक्दै गर्छ। पाक्दै गरेपछि यसलाई यो हल्का यो लसुनलाई चाहिँ यो अलिक रातो बनाउनुपर्छ। लसुन पाक्दैछ। लसुन पाकेपछि अब यसमा यो आमचुर पनि हाल्नुपर्छ। आमचुर यो चाहिँ अमिलो हो। आमचुर हाल्यो। यो पनि पाक्नुपर्छ। यो आमचुर पनि पाक्नुपर्छ। आमचुर, हल्दी, नुन हालेपछि अब यो लसुन मजाले पाक्नुपर्छ हो। लसुन मजाले पाकेपछि यसलाई अलिक रातो बनाउनुपर्छ। अहिले पाकेको छैन। अब त्यसको बाद फेरि के हाल्नुपर्छ, यो जिरा, यो धनिया, यो सर्सौँ पिसेर तयार गरेर राखेको छु यो कटहरको अचारको लागि। कटहर पनि छ, मासु पनि छ। अब यसको अचार बनाउने मेरो छोरा चाहिँ अब बाहिर जाँदैछ। मेरो छोरालाई मैले बनाएर पठाउने हो। मेरो छोरा दुबई जाँदैछ। छोरालाई बनाएर पठाउने हो। उतातिर अब पाउँदैन यस्तो अचारहरू। घरको अचार बनाएर पठाइदिनु पर्छ। अब सबैले चाख्ने हो। सबैलाई मनपर्छ पर्दैन अचार। कटहरको अचार हो। कटहरलाई फ्राई गरेर यसरी राखेको छ। हेर्नुहोस् है गाइज, सबैजनाले हेर्नुहोस् है, साथीभाइहरू सबैले तपाईँहरूले कसैले बनाउनु भएको छ कि छैन कटहरको अचार। कटहरको सिजन छ यतिखेर। सब्जी पनि बनिन्छ, अचार पनि बनिन्छ। अब यसलाई लसुनलाई चाहिँ रातो लसुन, अदरक, यसमा अब हिङ लगाए, हल्दी, नुन लगाए, यो मसलाहरू लगाएर चाहिँ मजाले पकाउनु पर्छ। यसलाई टाइम लाग्छ अलिक पाक्नुलाई। अलिक पकाउनु पर्छ। अलिक रातो रातो भएपछि चाहिँ यसलाई तपाईँहरूलाई मनपर्छ पर्दैन अचारहरू के मनपर्छ, कसलाई खानु मन गर्छ अचार, कसलाई मनपर्छ। अब मेथी पकाएको मैले मेथी यसरी पाकिसकेको मेथीलाई बेसी कालो पनि गर्नु हुँदैन, अलिक काँचो पनि राख्नु हुँदैन, तितो हुन्छ हो। तितोको हुनुपर्छ। मेथीको भयो। यो पाकेपछि यसमा चाहिँ सबभन्दा पहिला चाहिँ लगाउनु पर्छ, यो लगाएँ मैले,
यो हो धनिया। यो धनियालाई लगाएर पकायो। धनिया लगाएर पकाएपछि धनिया, त्यसको बाद फेरि यो जिरा पनि हाल्नु पर्यो अलिकति। जिरा हाले। तेल बेसी गर्नु हुँदैन, कम्ती कम्ती गर्नुपर्छ। तेल बेसी गऱ्यो भने तेलै हुन्छ। अब लङ बाटोमा लाने हो, अब तेल बेसी लगायो भने के हुन्छ, लिक्विड लानु दिँदैन बेसी टाढो बाटोमा। अब अलिक अब चुन्छ, के हुन्छ, लिक हुन्छ। त्यही भनेर यो चाहिँ मैले अलिक सुक्खा सुक्खा टाइपको बनाएको। अब यसमा सर्सौँ पनि लगाइदिनुपर्छ। यो सर्सौँ यसलाई चाहिँ पकाउनु अलिक गाह्रो पऱ्यो है, धेरै भयो कि अलिक मसला। कटहरको सब्जी मासुको दुइटाको बनाउँदाखेरि अलिक मसला बेसी लाग्छ हो। अब यसमा फेरि यो पनि हाल्नुपर्छ, लाल मिर्ची पनि हाल्नुपर्छ। यो कश्मिरी पिरो बेसी हाल्नु हुँदैन। पिरो बेसी हाल्यो भने के हुन्छ, पिरो खायो भने पेट खराब हुन्छ हो। पिरो चाहिँ हल्का लगाउनुपर्छ। पाक्यो। अब मसला तयार भयो। मसला तयार भयो। अब यसमा लगाउनु पर्छ। अब यो भयो आमचुर। यो चाहिँ हो आमको, यो चाहिँ खट्टो हो। यो चाहिँ खट्टो हो, खट्टो लगाउनु पर्छ। खट्टो बेगर अचार बनिँदैन, खट्टो हाल्नुपर्छ। खट्टो लगायो। अब यसलाई मजाले चलाएर मिलाएर पकाउनुपर्छ। पकाउनुपर्छ, रातो भइदियो पकाउनुपर्छ यसलाई। यो रातो भइन्जेलसम्म पकायो, चलायो यसलाई। यो रातो पाकेपछि त्यहाँबाट मोलिदिने। अब यहाँ मसला पाक्यो, मेरो अचारको लागि बनाएको मसला पाक्यो। यो अब यहाँ अलिकति चिसो गर्नुपर्छ। यसलाई चिसो नगरिकन हुँदैन, अलिकति सेलाउनुपर्छ। सेलाएर चाहिँ अब यो चिसो भयो होइन। अब चाहिँ म कटहरको सब्जी बनाउँदैछु, अचार बनाउँदैछु है। अब कटहरलाई यहाँ हालेँ, चिसो भयो। अब यसलाई म मोल्दैछु मसलासँग। मोलेर चाहिँ अब उल्टा हात चलाउँदो रहेछ भनेर नगर्नु होला, मेरो त उल्टा हात चल्छ। र मैले ग्लोभ्स लगाएको छु। अब यसलाई म मसला हालेर मोलेर चाहिँ यसलाई डब्बामा हाल्नुपर्छ। डब्बामा राख्नुपर्छ। हेर्नुहोस् है गाई साथीभाइहरू सबैजनाले हेर्नु होला, अचार कसरी बनाउँछ, कटहरको अचार। यसलाई चाहिँ यसरी मोलेर, यो सबै मोलेर यसलाई डब्बामा राख्यो भने चाहिँ यो नयाँ नयाँमा खाने होइन, यो अलिक पुरानो भएपछि खाने हो। यसलाई गलाउनु पर्छ। अब यो मैले फ्राई गरेको कटहरलाई, यो कटहर हो, मसला हालेर चाहिँ यसलाई गलाएर राख्नुपर्छ। अब फेरि यो अलि धेरै दिन 1 महिना जस्तो राखेर चाहिँ खाने हो। यसरी मोल्नुपर्छ। यसलाई हल्कासँगले सबै यो मसला पसाउनुपर्छ भित्र। अब के हालेँ भने तपाईँहरूलाई अघि नै मैले देखाइदिएको छु, थाहा भयो होला कसरी बनाउने के गर्ने भनेर। अचार चाहिँ यसरी हाल्छ है गाइस।
साथीभाइहरूले सबैले हेरिदिनु होला, माया गरिदिनु होला, कसलाई मनपर्छ लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भन्नु होला कमेन्टमा कसलाई मनपर्छ। अब यो चाहिँ भयो अचार। हेर्नुहोस् है यहाँ अचार हाल्नु चाहिँ यसरी हो, यस्तो गरेर मोडेर चाहिँ अब यसलाई यहाँ डब्बामा चाहिँ राख्ने हो। यसलाई खाप्नुपर्छ अलि मजाले यसरी दबाएर, अलि मजाले गल्छ, अमिलो हुन्छ। रह्यो माथिबाट यहाँ मसला हालिदिने यसरी, यसले चाहिँ थिचेर मसलाले चाहिँ बिग्रिँदैन यो। यसरी बनाएर यस्तो भएपछि अचार भयो। ओके, कसलाई मनपर्छ, खानु मन लाग्छ भने भन्नुहोस्, सबैजनालाई अर्डर गर्नुहोस्, म पठाइ पनि दिउँला बनाएर, कसलाई मनपर्छ। ओके, बाई बाई। अब चाहिँ म मासुको बनाउँदैछु। अघि चाहिँ मैले कटहलको सब्जीको बनाएँ, कटहलको बनाइसकेँ। अब म फेरि यो मासुको बनाउँदैछु। यो चाहिँ मासुको हो, यो चाहिँ चोचेको हो, चोचेको मासुको अचार कसलाई मनपर्छ। चोचे हो यो, हेर्नुहोस् कस्तो लाग्यो, हेर्दाखेरि मन परेन। यसलाई चाहिँ अब फेरि मैले अब मोलिसकेँ होइन, मसला त सबै त्यसरी नै हाल्ने हो। मसला सबै मोलमाल गरिसकेर म अब हाल्दैछु डब्बामा। हेर्नुहोस् है, सबैजनालाई मनपर्छ पर्दैन, के को अचार मनपर्छ भन्नुहोस्। मनपर्छ भने लाइक सेयर गरिदिनुहोस्। मासुको अचार बनाउँदै देखाउँदैछु, साथीहरू सबैजना हेरिदिनुहोस्। अब यो चाहिँ सानो डब्बामा हालेको, कति मिठो हुन्छ कि हुँदैन ट्राईको लागि मात्रै बनाइदिएको हो। अब मनपर्छ पर्दैन हेर्नुहोस् है साथीहरू, अचार कसरी हाल्नुपर्छ हेर्नुहोस् है। यो चोचेको अचार हो, यसरी खाँदेर हाल्नुपर्छ, नत्र यहाँनिर हावा पस्यो भने फेरि झुडी आउँछ, बिग्रिन्छ। यसलाई चाहिँ ट्याप्पै पारेर हाल्नुपर्छ यसरी होइन, खाँदेर हाल्नुपर्छ। हेर्नुहोस् यसरी हाल्ने हो। यो टाढो लाने हो, यो नजिक टाढो लाने हो। त्यसलाई राम्रोसँग हेर्नु पर्यो। हेर्नुहोस् अचार यसरी डबल प्याक गरेर अब यो टेप हालेर चाहिँ तब फेरि बन्द गरेर चाहिँ खानुपर्छ, नत्र फेरि यो खराब हुनसक्छ। ओके, कसलाई मन पर्यो हाम्रो अचार, मनपर्छ पर्दैन, कसले खान्छ, कसलाई मनपर्छ, लाइक सेयर गरिदिनु होला, युट्युबमा आएर हेरिदिनु होला। ओके, बाई बाई।